नमस्कार यहाँ सम्पूर्णमा स्वीट होम इन्जिनियरिङ कन्सल्टेन्सीबाट यो स्क्रिनमा देखाइएको घर चाहिँ 5 आना जग्गा हो र यो घरको मोडा चाहिँ 23 फुट छ। अनि त्यस पछाडि यो घरको ग्राउन्ड फ्लोरमा चाहिँ मूल ढोकाबाट छिरिसकेपछि चाहिँ सबै ओपन राखेको छ, किचन, डाइनिङ र लिभिङ रुमको लागि। अनि यहाँ भर्याङ अनि एउटा चाहिँ टोयलेट बाथरुम। अनि पछाडिपट्टि चाहिँ सानो चाहिँ आफ्नो जग्गा रहेको छ। अगाडिपट्टि चाहिँ गाडी राख्ने, पार्किङ गर्ने, अट्ने जग्गा नै रहेको छ। अनि माथिल्लो तलामा गइसके पछाडि चाहिँ टोयलेट बाथरुम सेम पोजिसनमा रहेको छ। अनि त्यस पछाडि 3वटा रुम रहेको छ। पछाडिपट्टि चाहिँ अब धेरै जग्गा नभएको कारणले चाहिँ पिलरबाट 1.5 फुट कोठा बढाएर 2 फुट कोठा बढाएर टप राखिएको छ। 2वटा कोठाको लागि 2वटा झ्याल। अनि अगाडिको एउटा कोठाको लागि फेरि यहाँ एउटा झ्याल। अनि अगाडिपट्टि चाहिँ यो कर्भ स्ल्याबमा चाहिँ अगाडिपट्टि रेलिङ राखिएको छ। अनि हाम्रो चाहिँ यो डबल हाइट पिलर रहेको छ। अनि सबसे माथिको सेकेन्ड फ्लोरमा चाहिँ पछाडिको चाहिँ 2टा कोठालाई एउटा सिङ्गल बनाएको छ भने अनि एट्याच बाथरुम, टोयलेट बाथरुम रहेको छ। अनि एउटा कोठा हटेर यहाँ चाहिँ बरन्डा रहेको छ। अनि यसको 2वटा पिलरको अगाडिको माथिको टपमा पनि स्लोप टप राखिएको छ। अनि त्यस पछाडि यहाँ पनि बरन्डा रहेको छ। अनि यता अगाडिपट्टि पनि ढोका, यता साइडबाट पनि ढोका छ बरन्डामा आउनको लागि। यो घर चाहिँ अगाडिबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ अब अहिले चाहिँ बक्स डिजाइन पछाडि अब रोयल क्लासिक डिजाइनहरू चाहिँ चलिरहेको छ। पार्टी प्यालेसदेखि लिएर ठुल्ठुलो घरहरूमा पनि अहिले चाहिँ यो खालको डिजाइन देखिएको छ। यो चाहिँ 2.5 तले डिजाइनमा चाहिँ क्लासिक डिजाइन। ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। किन बहाएको त नि 6 बजे त पोख्छन् फेरि फेरि पोख्यो।